हेलो गाइज, वेलकम टु माई च्यानल। म राकेश, आज म आइसकेको छु फेरि पनि अर्को एउटा इन्फर्मेटिभ भिडियो लिएर। र लास्ट विकमा बाचा गरे अनुसार आज म तपाईँहरूलाई indeed.com जुन चाहिँ अनलाइन जब सर्च गर्ने एउटा प्लेटफर्म हो, एकदम पपुलर प्लेटफर्म हो, यसको बारेमा बताउन जाँदैछु। यो प्लेटफर्ममा तपाईँ यदि एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँले आफ्नो क्वालिफिकेसन अनुसार, तपाईँले आफ्नो एक्सपिरियन्स अनुसार जब सर्च गर्न सक्नुहुनेछ। र मसँग जब पनि छैन, एक्सपिरियन्स पनि छैन, मैले कुनै काम त्यस्तो गरेको छैन भने पनि टेन्सन नलिनुहोला। यो प्लेटफर्ममा तपाईँले कुनै पनि ट्रेनिङ नगरेको, एक्सपिरियन्स नभएको छ भने पनि यसको माध्यमबाट तपाईँले जब सर्च गर्न सक्नुहुनेछ आफूलाई सुट हुने खाले। साथीहरू, यो चाहिँ indeed.com प्रोफाइल पेज हो। यहाँनिर चाहिँ तपाईँले indeed.com टाइप गर्नुभएपछि यस्तो खाले पेज चाहिँ एउटा खुल्छ। indeed.com चाहिँ आफूले एउटा प्रोफाइल क्रिएट गर्नुपर्छ। सबभन्दा सुरुमा प्रोफाइल क्रिएट गर्नको लागि तपाईँले साइनअप गर्नुपर्छ। मैले अलरेडी साइनअप गरेको छु। र त्यसमा बेसिकली के गर्नुपर्छ भन्दाखेरि आफ्नो पर्सनल इन्फर्मेसनहरू, एड्रेसहरू, फोन नम्बरहरू, इमेल एड्रेसहरू र एउटा सिभी, एउटा रिज्युमे चाहिँ बनाउनुपर्छ। र जब तपाईँले प्रोफाइल क्रिएट गरिसक्नुहुन्छ, यहाँनिर एउटा प्रोफाइल भन्ने एउटा अप्सन छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो मैले मेरो जिमेल एकाउन्टबाट खोलेको थिएँ, प्रोफाइल माई जब। तपाईँले के के जबहरू लाइक गरेर राख्नु भएको छ यो यता आउँछ। त्यसपछि रिभ्यू दिनुभएको छ भने रिभ्यूको पनि अप्सन यता आउँछ। र त्यस्तै सिटिङ, हेल्प सेन्टर त्यस्तै छ। र प्रोफाइलभित्र चाहिँ बेसिकली आफूले फिलअप गरेको इन्फर्मेसनहरू चाहिँ यहाँ आउँछ। जस्तै तपाईँको इमेल आइडी, फोन नम्बर, एड्रेस होइन। अब तपाईँले चाहिँ indeed.com रिज्युमे बनाउनु भएको छ भने indeed.com रिज्युमे पनि यही हुन्छ। त्यसपछि आएर तपाईँले आफ्नो क्वालिफिकेसनहरू के राख्नुभएको छ त्यो यता आउँछ। त्यसपछि तपाईँलाई अब यहाँ एडहरू गर्नु पऱ्यो भने, अब तपाईँले एउटा काम गरेको छ, अब तपाईँले अर्को कामको पनि एड गर्न मन लाग्यो भने तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। एजुकेसन पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। अब स्किलहरू तपाईँलाई, अब बेसिकली एउटा कामको लागि तपाईँले पहिला भन्नुभएको थियो अरे, अब पछि अर्कै कामको लागि गर्नुभयो भने त्यसको लागि डिफ्रेन्ट स्किल चाहिन्छ होइन। त्यही भएर अब स्किल पनि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। एड लाइसेन्स, अब तपाईँले कुनै यहाँको ड्राइभिङ लाइसेन्सहरू पछि लिनुभयो, एड गर्न मन लाग्यो यहाँबाट एड गर्न सक्नुहुनेछ। त्यसको साथसाथै सर्टिफिकेटहरू, कुनै पनि ट्रेनिङको, एक्सपिरियन्सको सर्टिफिकेटहरू तपाईँले यहाँनिर एड गर्न सक्नुहुनेछ। अर्को छ जब प्रिफरेन्स। जब प्रिफरेन्समा तपाईँले कस्तो खाले जब सर्च गर्नुभएको छ, कस्तो खाले जब तपाईँलाई चाहिन्छ, कुन टाइमिङमा चाहिन्छ होइन, पेहरू कस्तो कस्तो भए राम्रो भनेर चाहिँ तपाईँले अनुमानित एउटा डिटेल चाहिँ दिएको हुन्छ। त्यही अनुसार नै फिडहरू चाहिँ तपाईँको indeed.com चाहिँ आइरहेको छ, ताकि तपाईँले खोज्नुभएको जबहरूबारे चाहिँ तपाईँलाई चाहिँ नोटिफिकेसनहरू आइराखोस्। त्यसपछि तल छ रेडी टु वर्क भन्ने अप्सन। यसमा चाहिँ तपाईँले टिक लाउनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि, जब दिने मान्छेहरूले नै, अब तपाईँको प्रोफाइलमा चाहिँ सुट छ भने ओ यो मान्छे रेडी टु वर्क रहेछ भनेर चाहिँ तपाईँलाई चाहिँ इमेलहरू अथवा जब इन्टरभ्यूको लागि चाहिँ बोलाउन सक्छ। र साथीहरू, यहाँसम्म चाहिँ तपाईँहरूले प्रोफाइल क्रिएट गरिसक्नु भयो indeed.com, तपाईँले आफ्नो रिज्युमेहरू पनि बनाउनु भयो, सिभीहरू पनि बनाउनु भयो होइन। सिभीहरू भनेको चाहिँ नर्मली तपाईँले indeed.com जब तपाईँले साइनअप गर्नुहुन्छ, त्यहाँनिर आफ्नो डिटेलहरू, एक्सपिरियन्सहरू, तपाईँले के काम खोज्नु भएको हो त्यस्तो अनुसार तपाईँले चाहिँ डिटेल दिनुभयो भने indeed.com रिज्युमे रेडी हुन्छ होइन, तपाईँ डाइरेक्ट त्यहाँबाट फर्म भर्दाखेरि। र अर्को रिज्युमे चाहिँ जुन हामीले टाइप गरेर एमएस वर्डमा पिडिएफ फर्मेट राखेको हुन्छ कम्प्युटरमा, हो त्यो तपाईँले डाउनलोड गरेर चाहिँ indeed.com प्रोफाइलमा राख्न सक्नुहुनेछ। र तपाईँले भविष्यमा जब एप्लाई गर्दाखेरि indeed.com रिज्युमे दिने हो कि यो पिडिएफको रिज्युमे दिने हो तपाईँलाई सोध्छ, त्यही अनुसार तपाईँले आफ्नो रिज्युमे चाहिँ सब्मिट गर्न सक्नुहुनेछ जब एप्लाई गर्ने बेलामा। र तपाईँले indeed.com आफूले प्रोफाइल खोलिसन भयो, रिज्युमेहरू पनि डाउनलोड गरिसन भयो, र त्यसपछि अब तपाईँलाई चाहिँ यस्तो खाले एउटा पेज खोल्छ जहाँ चाहिँ तपाईँले प्रिफर गरेको ठाउँहरू, प्रिफर गरेको जब, एक्सपिरियन्स तपाईँले कुन हाल्नुभएको छ त्यो अनुसारको जबहरू मिल्ने गरेर चाहिँ तपाईँलाई चाहिँ फिडहरू चाहिँ पठाइरहेको छ। र त्यसपछि तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ, तपाईँले अब indeed.com चाहिँ जबहरू टाइटल अब खोजिदिनु पऱ्यो भने चाहिँ कसरी खोजिदिनु त, यहाँ तपाईँले दिएको छ वाट भनेर, यहाँ जब टाइटल, किवर्ड अर कम्पनी भनेर दिएको छ। तपाईँले कुन चाहिँ जब टाइटलमा काम गर्न मन छ अथवा चाहिँ कुन चाहिँ कम्पनी तपाईँले सुन्नुभएको छ भने त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। दोस्रोमा छ वेयर भन्छ, कुन चाहिँ ठाउँमा तपाईँ चाहिँ काम गर्न खोज्नुहुन्छ। तपाईँले कुन चाहिँ क्विन्समा छ कि म्यानहाटनमा छ कि होइन, तपाईँ अब ब्रोङ्समा छ कि, तपाईँ कुन चाहिँ ठाउँमा चाहिँ काम गर्ने हो, त्यस्तै आफूले प्रिफर गरेको ठाउँ चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र अब यहाँ तलतिर तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। पहिलोमा छ डेट पोस्टेड। डेट पोस्टेड भनेको चाहिँ कहिले चाहिँ पोस्ट गरेको चाहियो, हेर्न मन छ भनेर सोधेको छ। अब लास्ट 24 आवर्स, तपाईँले 24 घन्टाभित्रको चाहियो, 3 दिनसम्मको चाहियो, अथवा चाहिँ 7 दिनसम्मको चाहियो, त्यस्तै गरेर 14 दिन, अथवा चाहिँ तपाईँले लास्ट भिजिट गरेसम्मको चाहियो भनेर सोधेको छ। अर्को छ रिमोट। अब टेम्पोरेरी रिमोट भनेर दिएको छ, यो तपाईँलाई खासै काम छैन।
यो भनेको डिस्टेन्स तपाईँ अब विदिन 5 माइल्स 10 माइल्स होइन सकेसम्म चाहिँ थोरैको लिएको राम्रो, किनभने त्यसमा ट्रेन बस यताउता विभिन्न ट्रान्सपोर्टेसनको समस्या आउन सक्छ, सकेसम्म चाहिँ नजिक लिएको राम्रो। अब स्यालेरी इस्टिमेसन भनेको छ, स्यालेरी इस्टिमेसन चाहिँ टच नगरे हुन्छ। इम्प्लोइमेन्ट टाइप, इम्प्लोइमेन्ट टाइपमा चाहिँ अब तपाईँले फुल टाइम लिने हो कि पार्ट टाइम लिने हो कि कन्ट्र्याक्टवाला लिने हो कि टेम्पोररी इन्टर्न चाहिँ विभिन्न चाहिँ दिएको छ, र सकेसम्म चाहिँ फुल टाइम अथवा पार्ट टाइम चाहिँ चुज गरेको राम्रो। र यहाँ अर्को देख्न सक्नुहुन्छ इन्करेज टु एप्लाई, यहाँनिर पनि विभिन्न अप्सनहरू छ, जस्तै नो कलेज डिप्लोमा, मिलिट्री इन्करेज, फेयर चान्स, नो हाई स्कुल डिप्लोमा, ब्याक टु वर्क। यसमा चाहिँ केही पनि नगरे पनि हुन्छ अथवा तपाईँलाई गर्न मन छ भने राख्दाखेरि पनि केही फरक पर्दैन। त्यस्तै गरेर यहाँनिर लोकेसन देख्न सक्नुहुन्छ, लोकेसन तपाईँले क्विन्स, जमैका, फ्लसिङ गरेर विभिन्न अप्सनहरू यहाँनिर दिएको छ, तपाईँले चुज गरेर राख्न सक्नुहुनेछ। अर्को छ कम्पनी, अब तपाईँले कम्पनीको नामहरू थाहा छ त्यही कम्पनीमा तपाईँले चाहिन्छ भने चुज गर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईँले खाली छोड्दा पनि फरक पर्दैन। र यो मेन छ, यो चाहिँ एक्सपिरियन्स लेभल, अथवा इन्ट्री लेभल चाहिएको छ कि अलिअलि एक्सपिरियन्स भएको टाइपको छ कि सिनियर लेभल चाहिएको छ, नो एक्सपिरियन्स रिक्वायर टाइपको छ। यहाँ तपाईँले विभिन्न अप्सनहरू छ होइन, इन्ट्री लेभलमा 8071 छ, मिड लेभलमा 1856 छ, सिनियरमा 84 छ, नो एक्सपिरियन्समा चाहिँ 188 चाहिँ जब एभाइलेबल छ भने यहाँनिर दिएको छ। इक्जाम्पलको रूपमा चाहिँ म तपाईँलाई स्टकरको एउटा देखाउन चाहन्छु। स्टकर भनेको सामानहरू मिलाउने, जस्तै 7-11 चाहिँ सामानहरू सकेपछि मिलाएर राख्ने, त्यसपछि अर्डर गर्ने हो, त्यस्तै त्यस्तै कामहरू। र मैले पनि स्टकरको काम गरेको थिएँ, त्यही भएर चाहिँ त्यो एकदम इजी जब हो इन्ट्री लेभलको लागि। त्यही भएर सबभन्दा सुरुमा चाहिँ स्टकरको रूपमा चाहिँ कसरी काम खोज्ने त्यसको बारेमा बताउँछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टकर टाइप गरिसकेपछि यहाँनिर स्टकर, स्टकर पार्ट टाइम, फुल टाइम, वालमार्टमा स्टकर होइन, ओभर नाइट स्टकर हो, यस्तो विभिन्न चाहिँ अप्सनहरू तपाईँलाई दिएको छ। र तपाईँलाई फुल टाइम चाहिएको छ फुल टाइम चुज गर्नु होला, अथवा पार्ट टाइम चाहिएको त्यही अनुसारले चुज गर्न सक्नुहुन्छ। म अब बस्ने क्विन्समा हो, त्यही भएर क्विन्स मैले छानेको छु, अथवा तपाईँले कुन चाहिँ ठाउँमा छ त्यही अनुसार गर्न सक्नुहुन्छ। मैले यहाँ कुनै पनि अप्सन चुज गरेन होइन, फिल्टरको चुज गरेन, यहाँ मैले विदिन 5 माइल्स नै चुज गरेको छु। अब त्यो अनुसार के जब आउँदो रहेछ हेरौँ। र यहाँनिर स्टकरको चाहिँ विभिन्न अप्सनहरू यहाँ तपाईँले दिएको छ, तपाईँलाई सबभन्दा सुरुमा म यो देखाउन चाहन्छु, वेयर हाउस स्टक स्टक क्लिक गरेपछि साइडमा यसको डिटेलहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर स्यालेरी, जब टाइप, सिफ्ट एन्ड स्केड्युल, ओभर टाइम एभाइलेबल रहेछ यसमा, त्यसपछि बेनिफिटहरू, बेनिफिटहरू भनेको चाहिँ विभिन्न कम्पनीहरूमा तपाईँले चाहिँ काम गर्न थाल्नु भइसकेपछि चाहिँ के चाहिँ फाइदाहरू, जस्तै तपाईँले सुविधाहरू भनौँ न होइन, अब यहाँ 401k भनेको चाहिँ तपाईँले पेन्सन प्लान हो एउटा, हेल्थ इन्सुरेन्स पनि कम्पनीले दिँदो रहेछ, हो त्यस्तो विभिन्न बेनिफिटहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ राम्रो कम्पनीमा चाहिँ काम गर्नुभयो भने। त्यही भएर सकेसम्म तपाईँले कुनै जबहरू खोज्नु थाल्दाखेरि चाहिँ बेनिफिटहरू के दिँदो रहेछ, त्यसमा हेल्थ इन्सुरेन्स छ कि छैन, पेड लिभहरू छ कि छैन, सिक लिभहरू छ कि छैन, हो यस्तो कुराहरू पनि तपाईँले ध्यान दिनुपर्छ। र यो त भयो कम्पनी र बेनिफिटको बारे, तपाईँलाई जब मन पऱ्यो अब बेनिफिटहरू पनि राम्रो दिँदो रहेछ होइन, तपाईँले कम्पनी मन पऱ्यो अरे, अब तपाईँले एप्लाई गर्नको लागि सिधै तपाईँले यहाँ एप्लाई नाउ भनेर गर्न सक्नुहुन्छ। र जब तपाईँ एप्लाई गर्नुहुन्छ, एप्लाई गरिसकेपछि यस्तो खाले अप्सन आउँछ, तपाईँले आफ्नो कन्ट्याक्ट इन्फर्मेसनहरू सबैभन्दा सुरुमा सोध्छ, जस्तै नाम, इमेल आइडी, त्यसपछि फोन नम्बर, त्यसपछि कन्टिन्यू गर्नुभयो भने तपाईँको इन्डिड रिज्युमे चाहिँ यहाँ रिकमेन्ड गरेको, अथवा चाहिँ एडिट रिज्युमे गर्नु पऱ्यो भने, जस्तै तपाईँलाई अब त्यहाँनिर अलिकति थपगढ गर्नु पऱ्यो भने एडिट रिज्युमे गर्न सक्नुहुनेछ, अथवा चाहिँ अघि मैले भनेको जस्तो तपाईँले बाहिरी एक्स्ट्रा रिज्युमे जुन हामीले एमएस वर्डमा टाइप गरेर राखेको हुन्छ त्यो तपाईँसँग छ भने पनि यहाँनिर अपलोड गर्न सक्नुहुनेछ। र त्यति गरिसक्नु भएपछि तपाईँले अब रिभ्यू युर एप्लिकेसन भनेर आउँछ, जब तपाईँले रिभ्यू गरिसक्नुहुन्छ त्यसपछि लास्टमा तपाईँले सबमिट युर एप्लिकेसन भनेर अप्सन आउँछ, जब तपाईँले यहाँ क्लिक गर्नुहुन्छ तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ।